एक दिन एका बिहानै भगवान स्नान गर्नका लागि घरबाट निस्किँदै थिए। यत्तिकैमा उनको शिरमा पानीको थोपा पर्न पुग्यो अनि उनले कतै मौसम खराब त हुन लागेन भन्ठानेर माथि आकाशतिर हेर्दै गर्दा एउटा अचम्मको दृश्य देखे। त्यहाँ एउटा काग रुखको डालीमा बसेर रुँदै थियो। त्यो दृश्य देखेर उनलाई अचम्म लाग्यो। एका बिहानै घामको लालीसँगै मनमा खुसीका उमङ्गसँगै ओठमा मुस्कान छाउन बने, तर काग रोइरहेछ। काग रोएको देखेर भगवानले कागलाई सोधे, काग भाइ तिमीलाई के भयो? उनको प्रश्न सुनेर काग चिच्याउँदै रुँदै भन्न थाल्यो, यस्तो पनि जिन्दगी हुन्छ? शरीर हेऱ्यो कालै कालो, बोली पनि साह्रै रुखो। मलाई कसैले घरमा लगेर पाल्दैन। घर नजिक बस्यो ढुङ्गा हानेर उडाउँछ। भगवान यस्तो जिन्दगी यस्तो जीवन दिनुभन्दा बरु अरू नै पंक्षी बनाइदिएको भए तिम्रो के जान्थ्यो? कागको कुरा सुनेर भगवानले मुस्कुराउँदै भन्न थाले, त्यसो भए भन तिमी के बन्न चाहन्छौ? कागले भन्न थाल्यो, भगवान म सुगा बन्न चाहन्छु। वाह क्या रूप छ सुगाको! हरियो शरीर, रातो चुच्चो, सबैले घरमा लगेर पाल्छन्। मिठा मिठा परिकार खुलाउँछन्, नाम दिएर पुकार्छन्। भगवान म सुगा बन्न चाहन्छु। भगवानले मुस्कुराउँदै भन्न थाले, ठिक छ काग भाइ, म तिमीलाई सुगा नै बनाइदिन्छु, तर तिमीलाई सुगा बनाउनु पूर्व पहिला सुगालाई भेट्न जाउँ हिँड। भगवानको आदेश अनुसार त्यो काग सुगा कहाँ गयो। सुगालाई भेटेर भन्न थाल्यो, सुगा भाइ, आहा तिम्रो पो यो जिन्दगी, चिटिक्क मिलेको शरीर, मिठो बोली। यत्तिकैमा सुगा रिसाउँदै भन्न थाल्यो, कसले भन्यो तँलाई म खुसी छु भनेर? यस्तो पनि जिन्दगी हुन्छ? दिन रात पिंजरामा बस्नु परेको छ, अरूको नक्कल गर्नु परेको छ। शरीर पनि बर्खामा पलाएको घाँस जस्तो, घाँस हो कि शरीर हो पट्टो छैन। यस्तो पनि जिन्दगी हुन्छ? सुगाको कुरा सुनेर भगवानले मुस्कुराउँदै भन्न थाले, सुगा भाइ तिमी पनि आफ्नो जीवनदेखि खुसी रहेनछौ। भन तिमी कुन पंक्षी बन्न चाहन्छौ? सुगाले खुसी हुँदै भन्न थाल्यो, भगवान म कुखुरा बन्न चाहन्छु। ल ठिक छ, त्यसो भए म तिमीलाई कुखुरा बनाउँछु, तर पहिला कुखुरालाई भेट्न हिँड। भन्दै भगवानले काग अनि सुगालाई कुखुरासँग भेटाउन लगे। कुखुरालाई भेटेपछि सुगाले भन्न थाल्यो, आहा तिम्रो पो जिन्दगी, खुल्ला ठाउँमा घुम्या छौ, मिलेको शरीर, रूप रङ्ग त्यस्तै, क्या चाल छ? त्यत्तिकैमा कुखुरा रिसाउँदै भन्न थाल्यो, कसले भन्यो तँलाई म खुसी छु भनेर? जति घुमघाम गरे पनि बेलुकी घरमै फर्किनुपर्छ। न मेरो चाल ढाल राम्रो छ, कुन बेला चिकन बिरयानी बन्ने हो, कुन समय चिकन मोमो बन्ने हो, कुनै ठेगान छैन, अट्टो पट्टो छैन। यस्तो पनि के जिन्दगी? बरु हाँस बनाइदिएको भए भगवानको के जान्थ्यो र? कुखुराको यो कुरा सुनेर भगवानले मुस्कुराउँदै भन्न थाले, ठिक छ त्यसो भए म तिमीलाई हाँस बनाइदिन्छु, तर पहिला हाँसलाई भेट्न हिँड जाउँ। भन्दै सबैजना उतै हाँस कहाँ लागे र कुखुराले भन्न थाल्यो, हाँस भाइ, आहा तिम्रो पो जिन्दगी, क्या चाल ढाल छ, क्या रूप रङ्ग छ, जति बेला चाह्यो त्यति बेला पानीमा नुहाउन सक्छौ, पानीमा डुबुल्की मार्न सक्छौ। कुखुराको कुरा सुनेर हाँस रिसाउँदै भन्न थाल्यो, भन्यो कसले भन्यो तँलाई म खुसी छु भनेर? न चाल राम्रो छ, न रूप रङ्ग राम्रो छ, न भाग्य राम्रो छ, न भनेको जति छिटो भाग्न सक्छु, न माथि उठ्न सक्छु। यस्तो पनि के जिन्दगी? बरु बकुल्ला बनाइदिएको भए भगवानको के नै जान्थ्यो र? हाँसको गुनासो सुनेर भगवान मुस्कुराउँदै भन्न थाले, ठिक छ म तिमीलाई बकुल्ला नै बनाइदिन्छु, तर पहिला बकुल्ला भेट्न हिँड जाउँ। भन्दै सबैजना बकुल्लालाई भेट्न लागे। बकुल्लालाई भेटेर हाँसले भन्न थाल्यो, बकुल्ला भाइ, आहा तिम्रो पो जिन्दगी, स्वतन्त्र घुमेका छौ, माथि माथि उडेका छौ, जहाँ मन लाग्यो त्यहाँ जान सक्छौ। शान्तिको प्रतीक सेतो रङ
लामा लामा खुट्टा, जिराफको झैँ शिर, यस्तो पो जिन्दगी। हाँसको कुरा सुनेर बकुल्ला रिसाउँदै भन्न थाल्यो, यस्तो पनि के जिन्दगी, नमिलेको शरीर छ, शरीर हो कि बाँस, नमिलेको रूपरङ्ग, विधुवाले लगाएको कपडा जस्तै रङ सेतो, यस्तो पनि काहीँ जिन्दगी हुन्छ। बरु मयूर बनाइदिएको भए भगवानको के नै जान्थ्यो र। बकुल्लाले भन्न थाल्यो, मयूर भाइ, आहा तिम्रो पो जिन्दगी, क्या रूप रङ्ग, क्या चालढाल, अनि नाच पनि उस्तै राम्रो, मन लाग्दा नाच्न गाउन सक्छौ। बकुल्लाको कुरा सुनेर मयूरले भन्न थाल्यो, कसले भन्यो तँलाई मेरो जिन्दगी खुसी छ भनेर? म नाच्न त सक्छु, तर खुसीले भरिएको गीत गाउन खोज्छु, तर मेरो आवाज नै रोएको आउँछ। त्यो रूप रङ्गको के अर्थ? कति बेला सिकारी आउँछ, मारेर जान्छ। मेरो शरीरका प्वाख निकालेर बजारमा बिक्री हुन्छ। कुनै जीवन मरणको टुङ्गो नै छैन। यस्तो पनि के जिन्दगी? मयूरको कुरा सुनेर भगवानले मुस्कुराउँदै भन्न थाले, मयूर भाइ, भन त्यसो भए तिमी के बन्न चाहन्छौ? मयूरले छेउमै रहेको कागलाई देखाउँदै भन्न थाल्यो, काग भाइ, तिमीले चिकन बिरयानी सुनेका छौ? सुनेको छु। तिमीले काग बिरयानी सुनेका छौ? नाइ, सुनेको छैन। तिमीलाई कसैले कैद गरेको छ पिंजरामा? छैन। तिमीलाई कसैको नक्कल गर्नु परेको छ? छैन। तिम्रो शरीरको प्वाख कसैले निकालिदिएको छ? छैन। आहा, यो पो हो जिन्दगी, स्वतन्त्र जिन्दगी। तिम्रो पो स्वतन्त्र जिन्दगी। न कसैको पक्रने डर, न कसैले बिरयानी बनाउने डर, न कसैले कैद गर्ने डर। यो पो हो वास्तविक जिन्दगी। साथी, तपाईँ पनि कतै त्यही काग जस्तै भ्रममा त पर्नुभएको छैन? यदि भ्रममा हुनुहुन्छ भने आजबाट भ्रम मुक्त हुनुहोस्। कसैसँग आफ्नो तुलना नगर्नुहोस्। यु आर युनिक।